नेपाल फाइनान्स लिमिटेड नेपालमा स्थापित एक सीमित दायित्व भएको वित्तीय कम्पनी हो। यस संस्थाले नेपाल राष्ट्र बैंकबाट ग वर्गको वित्तीय संस्थाका रूपमा कारोबार गर्ने मान्यता पाएको छ। स्थापनाको 1 दशकभन्दा बढी अवधिमा उत्साहजनक प्रगति हासिल गरेको कम्पनी त्यसपछिको 5 वर्ष समस्याग्रस्तबाट गुज्रिएकोमा पछिल्लो 3 वर्ष यता लय पक्रिएर पुनः प्रगतिमा छलाङ मार्न थालेको छ। स्थापना कालदेखि आर्थिक वर्ष 2069-70 सम्म नियमित वित्तीय कारोबार गरी शेयर धनीलाई लाभांश समेत वितरण गरेको नेपाल फाइनान्सको अवस्था 2070 सालमा एकाएक खस्किन पुगेको थियो। परिणाम स्वरूप 2071 सालमा नेपाल राष्ट्र बैंकले यो संस्थालाई समस्याग्रस्त संस्थाको सूचीमा राख्यो। त्यसपछि संस्था झनै धराशायी भयो। आर्थिक क्रियाकलाप ठप्प भयो। निक्षेप सबै फिर्ता गर्नु पर्यो भने परिचालित कर्जा सबै खराब कर्जामा परिणत हुन पुग्यो। पुँजी पर्याप्तता कोष 4.36% ऋणात्मक हुन पुगेको थियो। सुरुवातको 1 दशकभन्दा बढी समय लाभांश समेत दिएर शेयर धनीलाई खुसी राख्नुका साथै वित्तीय सेवाग्राही, निक्षेपकर्ता र ऋणीको मन जितेको संस्था एकाएक समस्यामा परेपछि व्यवस्थापनमा हेरफेर भयो। समस्याग्रस्त संस्था सम्हाल्न जुटे प्राध्यापक डाक्टर हिरेन्द्रमान प्रधान, बेलायतबाट पढेर फर्किएका दिप्र साक्य र लामो समय शिक्षा क्षेत्रमा बिताएका चन्द्रकुमार राई। प्रधान र राईको अनुभव एवं साक्यको बेलायतमा गरेको अध्ययनबाट आर्जित ज्ञानको सम्मिश्रणले संस्थालाई समस्याग्रस्त अवस्थाबाट बाहिर ल्याउने योजना बन्यो। यसअघि अरू समस्याग्रस्त फाइनान्सलाई सहज अवतरण गराउन महत्त्वपूर्ण भूमिका खेलेका उद्धवराज थपलिया संस्थाको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भए। नाम पुरानो भए पनि व्यवस्थापकीय एवं सञ्चालनका हिसाबले संस्था पूर्ण रूपमा नयाँ बन्यो। नयाँ सञ्चालकले संस्थामा पुँजी थपे। नयाँ सञ्चालक समितिले संस्थागत सुशासनमा भएको गल्ती र कमजोरीको कारणले गर्दा ठुलो नोक्सानी बेहोर्नु परेको निष्कर्ष निकाल्यो। प्राध्यापक डाक्टर हिरेन्द्रमान प्रधानको अध्यक्षतामा दिप्र साक्य, चन्द्रकुमार राई, राजन प्रजापति सहित 7 जनाको सञ्चालक समिति बनेपछि नेपाल फाइनान्सले नयाँ जीवन पायो। नयाँ सञ्चालक समितिले पेश गरेको योजनाका आधारमा राष्ट्र बैंकले 2076 साल मङ्सिरमा संस्थालाई समस्याग्रस्तबाट फुकुवा गरिदियो। त्यसयता नेपाल फाइनान्स संस्थागत, पुँजीगत, संरचनागत र सेवागत सबै हिसाबले एकपछि अर्को प्रगतिको छलाङ मार्दै आएको छ। स्थापनाको 20औं वर्षसम्म एउटै शाखामा सीमित संस्था नयाँ व्यवस्थापनसहित सञ्चालन हुन थालेपछि आर्थिक अवस्था र क्षेत्रगत हिसाबले पनि एक महानगरपालिका एक प्रदेशमा सीमित नरही देशभर नै फैलिने लक्ष्यका साथ अघि बढ्यो। सोही लक्ष्य अनुसार संस्थाले चालु आर्थिक वर्षमा ललितपुरको पुल्चोक, काभ्रेको बनेपा, नवलपुरको गैनाकोट, कास्कीको माछापुच्छ्रे गाउँपालिकाको बुजुङखोला र रूपन्देहीको सैनामैनाको मुर्गियामा गरी 5 वटा नयाँ शाखा विस्तार गरेको छ भने थप 2 वटा एक्सटेन्सन काउन्टर र 2 वटा शाखा विस्तारको प्रक्रिया अघि बढाएको छ। व्यवस्थापकीय कमजोरीका कारण 70 साल यता विभिन्न समस्या झेल्दै वार्षिक साधारण सभा समेत गर्न नसकेको संस्थाले नयाँ सञ्चालक समिति बनेपछि गत वर्ष असोजमा एकैपटक 7 वटा साधारण सभा गर्नुको साथै 175% हकप्रद शेयर दिने घोषणा गर्यो। त्यसपछि प्रमोटर शेयरधनी मात्रै नभएर साधारण शेयरधनी समेत सबैमा दोस्रो बजारमा उकालो चढेको नेपाल फाइनान्सको शेयर मूल्यले खुसियाली छायो। समस्याग्रस्त अवस्थामा पुगेका बेला मुर्झाएका कर्मचारीमा समेत अहिले ऊर्जा भरिएको छ। पुनर्जीवनपछि प्रगतिमा छलाङ मार्दासम्मको अनुभव यसरी सुनाउँछन् नेपाल फाइनान्सका डेपुटी सिइओ विष्णु प्रसाद गौतम। हामीले एकदम पोजिटिभ मेसेज पाएका छौँ, किनभने हिजो अब यो एकदम समस्याग्रस्तबाट इभन लगानीकर्ता भनौँ, शेयर सदस्य या यसका डिपोजिटरहरू
उहाँहरूले आफ्नो सेयरको भ्यालु या जम्मा गरेको पैसा फिर्ता हुन्छ कि हुन्न भनेर एकदम अन्यलग्रस्त स्थिति रहेको अवस्थामा अहिले यसले चाहिँ समस्याग्रस्तबाट पुक्का भइसकेपछि उहाँहरू चाहिँ एक त हाम्रो अहिले सेयरको भ्यालु पनि मार्केटमा राम्रो रहिरहेको स्थिति, त्यस कारणले पनि खुसी हुनुहुन्छ लगानीकर्ताहरू। अर्कोतिर चाहिँ डिपोजिटरहरू हिजो पैसा फिर्ता माग्न आइराख्नु भएको डिपोजिटरहरू आजको दिनमा चाहिँ उहाँहरूले फेरि पनि ल अब संस्था राम्रो बनिरहेछ, अब चाहिँ यो पैसा फेरि हामी यहीँ डिपोजिट गर्छौँ, किन अन्यत्र लाने भनेर फेरि पैसा अन्त लगेको पैसा पनि यहाँ ल्याएर राख्ने क्रम आइरहेको छ। यसले गर्दाखेरि हामीले मार्केटबाट चाहिँ साउन्ड रेस्पोन्स, हाम्रो राम्रो रेस्पोन्स आइरहेको हामी पाइरहेका छौँ। समस्याग्रस्त अवस्थामा पुगेको बेला 12 जना कर्मचारीमा सीमित संस्था अहिले 5 वटा नयाँ शाखामा सहित 58 जना कर्मचारी रहेका छन्। संस्थाले चालु आर्थिक वर्षमा 50 करोड निक्षेप सङ्कलन गरी 40 करोड ऋण लगानी गरेको छ। संस्थाले चालु आर्थिक वर्षको नाफा उल्लेख्य रूपमा गर्न नसके पनि खराब कर्जा असुलीमा भने फड्को मारेको व्यवस्थापनले बताएको छ। कोरोनाका कारण संस्थाले राम्रोसँग व्यवसाय गर्न नसके पनि करिब 13.5 करोड पुँजी वृद्धि भएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म संस्थाको पुँजी 30 करोड 55 लाख नागेको छ भने निष्क्रिय कर्जा 6 करोड रुपियाँ भन्दा तल झरिसकेको छ। आर्थिक वर्ष 2077-78 को तेस्रो त्रैमासिक रिपोर्ट अनुसार संस्थाले 1 करोड आम्दानी गरेको छ। त्यस्तै प्रति सेयर आम्दानी 2.11, इपी अनुपात 147.56, प्रति सेयर नेटवर्थ 136 र तरलता अनुपात 92.85% रहेको छ। गत आर्थिक वर्षमा संस्थाले 21 करोड निक्षेप सङ्कलन गरेकोमा 12 करोड 90 लाख कर्जा प्रवाह गरेको थियो। त्यस्तै असल कर्जा 3 करोड 75 लाख रहेको छ। तरल सम्पत्ति 182% रहेको थियो भने पुँजीकोष अनुपात 106% रहेको छ। संस्थाको अवस्था सुधार भएपछि सञ्चालक समितिले पुँजी वृद्धि गर्न मर्जर तथा प्राप्तिको नीति अघि सारेको छ। सोही अनुरूप संस्थाले ललितपुर फाइनान्सलाई प्राप्ति गर्ने भएको छ। प्राप्तिका लागि नेपाल फाइनान्सले नियामक निकाय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्वीकृति पाइसकेको छ। प्राप्तिपछि ललितपुर फाइनान्सको 1 किता बराबर नेपाल फाइनान्सको 1 किता सेयर हुनेछ। प्राप्त डिडिए रिपोर्टको आधारमा नेपाल फाइनान्स लिमिटेडको 1 किता बराबर, ललितपुर फाइनान्स लिमिटेडको 1 किता बराबर नेपाल फाइनान्स लिमिटेडको 1 किता हुने गरी हामीले चाहिँ स्वाप रेसियो कायम गरी सञ्चालक समितिमा सिफारिस भएको थियो र सोही बमोजिम नेपाल फाइनान्स लिमिटेडको सञ्चालक समितिले पनि आजको यसै साधारण सभामा उक्त स्वाप रेसियो स्वीकृतिका लागि एजेन्डा प्रस्तुत भएको छ। ललितपुर फाइनान्स अहिले पनि समस्याग्रस्त अवस्थामै रहे पनि कुनै समय निक्षेपकर्ताको विश्वास जितेका कारण त्यो साख पुनः फर्काउन सकिने मर्जर समिति संयोजक तथा सञ्चालक दीप्र साक्यको भनाइ छ। ललितपुर फाइनान्स लिमिटेड पनि ललितपुरको पहिलो फाइनान्स कम्पनी नै हो। उहाँहरूको पनि आफ्नो एउटा छुट्टै इमेज छ। नेपाल फाइनान्स लिमिटेड पनि नेपालको पहिलो फाइनान्सको रूपमा चिनिन्छ। अब यो दुईवटा संस्था प्राप्ति गर्नु भनेको पनि एउटा हाम्रो लागि एउटा प्लस पोइन्ट शुभारम्भकै कुरा हो। अनि अब अर्को भनेको चाहिँ अब जुन उहाँहरूको पर्फर्मेन्सहरूदेखि लिएर उहाँको अब पुँजीहरू र एनपिएलहरूको पनि कुराहरू आउँछ, तर केही कुराहरूमा चाहिँ स्टिल सुधार गर्ने प्रोसेस त बाँकी छ, तर त्यो हामी गर्दै जान्छौँ। ललितपुर फाइनान्सलाई गाबेपछि संस्थाको पुँजी करिब 54 करोड रुपियाँ पुग्नेछ। नेपाल राष्ट्र बैंकको नीति अनुरूप 80 करोड रुपियाँ पुँजी पुर्याउन संस्थाले हकप्रद सेयर जारी गर्ने योजना बनेको छ। ललितपुर फाइनान्स पनि हामीले प्राप्ति गर्नुभन्दा अगाडि धेरै कोणबाट हामीले त्यसलाई अध्ययन नेपाल फाइनान्सले गरेरै यो कम्पनीसँग यदि हामी प्राप्तिमा जाँदाखेरि हामीलाई कुन कुन पार्टमा फाइदाहरू हुन्छ, कुन कुन पार्टमा बेफाइदा हुन्छ भन्ने कुरा हामीले एकदम गम्भीर रूपमा हेरेका छौँ। र त्यो जब प्राप्तिमा गइसकेपछि अब हाम्रो अहिले नेपाल राष्ट्र बैंकको 2078 मङ्सिरसम्ममा पुर्याउनु पर्ने एउटा हाम्रो क्यापिटल र त्यसमा अहिले हाम्रो नेपाल फाइनान्ससँग भएको क्यापिटल जोड्दाखेरि र पछि राइट धेरै कलगनी गर्न नपर्ने र अनि हाम्रो लगानीकर्ताहरूको लगानी अझ सुरक्षित हुने र बिजनेस एक्सपान्सन गर्नको लागि सहज हुने भएको कारणले यो त अभियसली राम्रै छ। सञ्चालक समिति राम्रो भयो,
व्यवस्थापन अनुभवी भयो भने संस्था प्रगति पथमा लम्किन्छ भन्ने गतिलो उदाहरण बनेको छ नेपाल फाइनान्स। नेपाल फाइनान्सले प्रगतिमा मार्दै गरेको फड्कोले यही सन्देश सञ्चार गरेको छ। दर्शकबिन नमस्कार, अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत रावल। प्राप्तिपछि नेपाल फाइनान्स अब कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी नेपाल फाइनान्सका कार्यकारी निर्देशक उद्धव थपलियासँग कुरा गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सर, अब कुन रणनीति लिएर नेपाल फाइनान्स अगाडि बढ्छ? अब हाम्रो चाहिँ व्यवसाय वृद्धि र शाखा सञ्जाल विस्तार नै हो। नेपाल फाइनान्स लिमिटेडले ललितपुर फाइनान्सलाई प्राप्ति गरिसके पछाडि नेपाल फाइनान्स लिमिटेडको चाहिँ 13वटा शाखा सञ्जालहरू हुनेछन् नेपाल राज्यभरि र हाम्रो चाहिँ सञ्चालक समिति र विशेष आधारभूत सेवा धनीको चाहिँ चाहना भनेको नेपालको चाहिँ 77वटै जिल्लामा शाखा सञ्जाल विस्तार होस् र हाम्रो चाहिँ त्यहाँबाट चाहिँ व्यवसाय विस्तार गर्न सकौँ भन्ने उद्देश्यका साथ हामी अघि बढेको हुनाले अबको चाहिँ भनेको पुँजी वृद्धि सँगसँगै व्यापार वृद्धि नै हाम्रो चाहिँ मुख्य उद्देश्य हो। सरले 75 जिल्लामा पुग्ने शाखाहरू विस्तार गर्ने भन्नुभयो, कसरी विस्तार गर्नुहुन्छ सर? यसको के छ? यस्तो छ, हामीले चाहिँ यो आर्थिक वर्षमा हामीले 5वटा शाखा सञ्जाल विस्तार गर्न सक्यौँ, 2टा एक्सटेन्सन काउन्टर चाहिँ विस्तार गरेको अवस्था हो। अबको आर्थिक वर्षमा हामीले कम्तीमा पनि 10वटासम्म शाखा सञ्जाल विस्तार गर्न सक्छौँ कि भन्ने उद्देश्यका साथ हेरिरहेका छौँ। यसमा के रहन्छ भने पुँजी वृद्धि सँगसँगै व्यवसाय वृद्धि गर्न पनि ठुलो चुनौतीपूर्ण कुरा रहन्छ। अहिलेको जुन पेन्डेमिक सिचुएसनमा पुँजी वृद्धि मात्र गरेर भएन, व्यवसाय वृद्धि गरी लगानीकर्तालाई सर्टेन मुनाफा लाभांश, आज चाहिँ हाम्रो जुन विशेष साधनसभा पनि यो कुराहरू उठेको थियो, त्यो दिनु नै हाम्रो चाहिँ चुनौतीपूर्ण कुरा हो। र पेन्डेमिकलाई चाहिँ अलिकति सहज भएर समयले चाहिँ साथ दियो भने हामी आगामी आर्थिक वर्षमा 10वटा जति शाखा सञ्जाल विस्तार गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। सरले पुँजी वृद्धि मात्रै होइन, हामीले व्यापार व्यवसाय पनि वृद्धि गर्नुपर्छ भन्नुभयो। त्यसको लागि लगानीको क्षेत्र चाहिँ कता हुन्छ यहाँ? हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकिएको ठाउँमा प्राथमिकता प्राप्त क्षेत्रहरू, त्यसपछि कृषि, त्यसपछि चाहिँ पर्यटन त अलिकति अप्ठ्यारो अवस्थामा छ, असहज अवस्थामा छ। अहिले जुन साना जुन लगानीका क्षेत्रहरू छन्, जस्तो चाहिँ घर कर्जै भयो, शैक्षिक कर्जाहरू भयो, साना चाहिँ व्यवसाय कर्जाहरू हुन्छन्। त्यसपछि चाहिँ अब नेपाल सरकारले तोकिएको ठाउँमा जुन प्राथमिकता प्राप्त क्षेत्रहरूलाई चाहिँ तोकिएको छ, ती क्षेत्रहरूमा चाहिँ हामी विविधीकरणका सहित लगानी विस्तार गर्छौँ। प्राथमिकताका क्षेत्रहरू राष्ट्र ब्याङ्कले तोके अनुसारको गरेको छु भन्नुभयो। धेरै यस्ता सहकारी फाइनान्सहरू छन्, उहाँले चाहिँ त्यस्ता क्षेत्रहरूमा लगानी गरेको चाहिँ देखिँदैन। यहाँले चाहिँ त्यस्तो क्षेत्रहरूमा कति जति लगानी गर्नुभएको छ अहिलेसम्म? यस्तो छ, हामीले हजुरको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकिएको सब्सिडाइज लोन भनेर प्राथमिकता क्षेत्रहरूमा हामीले 9वटा क्याटेगोराइजहरूमा चाहिँ अगाडि बढेका छौँ। साना मझौला उद्योगहरू 15 लाखसम्मको चाहिँ घरेलु कर्जाहरू, महिला उद्यमीहरूको लागि चाहिँ 15 लाखसम्म दिने कर्जाहरू, त्यसपछि चाहिँ सानो 5 लाखसम्मको साना व्यवसायहरूको लागि, त्यसपछि कृषि क्षेत्रहरूमा, एग्रिकल्चर क्षेत्रहरूमा चाहिँ हामीले तोकिएको लगानी गरेका छौँ। र साथसाथै हामीले चाहिँ लघु वित्तहरूलाई होलसेल ल्यान्डिङको रूपमा पनि केही लगानी गरेर सपोर्ट गरेको अवस्था छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ लघु वित्तलाई होलसेल ल्यान्डिङ भन्दा पनि लघु कर्जाहरू, साना कर्जाहरूलाई चाहिँ विस्तार गर्दै लैजाने भन्ने उद्देश्यका साथ हामीले रिमोट एरियामा हामी शाखा विस्तार गरेको छौँ। जस्तो चाहिँ हामीले 5वटा जुन शाखा विस्तार गऱ्यौँ, त्यसमा हामीले पोखराको भुजुङ खोला भन्ने ठाउँमा गएको छौँ, जहाँ चाहिँ कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू हालसम्म पुगेको अवस्था छैन। हामीले धेरै चिजहरू अध्ययन गऱ्यौँ र त्यहाँ चाहिँ साना कर्जाहरू विस्तार गर्नलाई सहज हुन्छ र भर्जिन एरिया हुन्छ, राम्रो एरिया हुन्छ भन्ने उद्देश्यका साथ हामी त्यहाँ गएको छौँ। त्यसले राम्रो विस्तार गरेको छ। साथसाथै हामीले बुटवलको मुर्गिया सैना महिना भन्ने ठाउँमा चाहिँ मुर्गिया शाखा उद्घाटन गरेका थियौँ। करिब 3 महिना जति भयो। त्यसमा पनि हामीले साना कर्जाहरू, कृषि कर्जाहरू भयो, त्यसपछि 15 लाखसम्मको महिला उद्यमी कर्जाहरू, यिनीहरू चाहिँ विस्तार भइरहेको अवस्था छ। यो पेन्डेमिक सिचुएसनमा अझ विस्तार हुन्थ्यो, केही चाहिँ स्वीकृत भएर बसेको पनि कर्जाहरू छन्। रिमोट एरियामा पुग्यो भन्नुभयो, त्यहाँ सस्टेन हुनु पनि त गाह्रो होला नि, कि आज खोल्यो भोलि बन्द गरेर हिँड्यो भन्ने त्यस्तो त हुँदैन? होइन, हामीले चाहिँ असाध्यै अध्ययन गरेर र त्यहाँ चाहिँ एकदम लो कस्ट रहन्छ
र सानो सानो क्षेत्रमा हामीले चाहिँ उद्देश्य भनेको के हो भने नाफा मात्र गरौँ भन्ने पनि होइन। नेपाल फाइनेन्स लिमिटेड सबै ठाउँमा गएर त्यस क्षेत्रको चाहिँ त्यहाँ जो बसोबास गरेका छन्, जसले वित्तीय पहुँचभन्दा बाहिरका चाहिँ जनताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सेवा दिउँ, सुविधा दिउँ भन्ने उद्देश्यका साथ गएको हो। र हाम्रो चाहिँ सञ्चालक समितिको उद्देश्य र मेजर लगानीकर्ताको उद्देश्य पनि के छ भने नाफा मात्र भन्दा पनि सेवा क्षेत्रलाई पनि विस्तार गरौँ र रिमोट एरियामा जाउँ, जहाँ चाहिँ हामी बिइपीमा मात्र रहन्छौँ भने पनि त्यस्तो ठाउँमा भए पनि शाखा खोल्नुपर्छ है भन्ने चाहिँ धारणा रहेकोले हामी त्यो क्षेत्रमा गएको हो। निक्षेपकर्ताको विश्वास पनि जित्नुपर्ने होला, त्यसको लागि के छ रणनीति? एकदमै सबभन्दा ठुलो चुनौती भनेकै नेपाल फाइनेन्स लिमिटेडको चाहिँ चुनौती नै त्यही हो, निक्षेपकर्ताहरूको विश्वास नै हो। हामीले जुन विगतमा जुन किसिमको साख गुमायौँ त्यो साखलाई चाहिँ फिर्ता ल्याउने हामीलाई चुनौती छ। मलाई जहाँसम्म लाग्छ हामीले बिचमा जे जति काम गऱ्यौँ त्यसले चाहिँ नेपाल फाइनेन्सको साख वृद्धिमा राम्रो सहयोग पुगेको छ, टेवा पुगेको छ। हामी समस्याग्रस्तबाट मुक्त हुँदाखेरि करिब 2 करोड मात्र डिपोजिट निक्षेप थियो, त्यसलाई चाहिँ हामीले मोटामोटी झन्नै 50 करोडको रेसियोमा चाहिँ वृद्धि गर्न सकेको छौँ। त्यो भनेको असाध्यै राम्रो हो। यो पेन्डेमिकको सिनेरियोमा करिब हामी रिलिज भइसकेको 50% समय त पुरै निषेधाज्ञा लकडाउनको अवस्थामा बित्यो। त्यति हुँदै पनि हामीले असाध्यै मेहनतका साथ साना चाहिँ डिपोजिट निक्षेपकर्ताहरूलाई चाहिँ गऱ्यौँ र नेपाल फाइनेन्स चाहिँ नेपालको पहिलो फाइनेन्स हो है भन्ने हिसाबले चाहिँ हामीले त्यही अनुसार विज्ञापनहरू त्यही अनुसारको चाहिँ टिभीहरू पनि भनेको अवस्था छ र राम्रो रूपमा असाध्यै पोजिटिभ सकारात्मक रूपमा गएको जस्तो लाग्छ मलाई। र सरले भन्नुभएको जस्तै हाम्रो चाहिँ संस्थाको साख वृद्धि गर्ने हामीलाई ठुलो चुनौती हो। सरले पहिलो त भन्नुभयो, अब नम्बर 1 पनि बनाउनुहुन्छ कि पहिलो मात्रै भनेर बस्नुहुन्छ? होइन, हामी त्यही बाटोमा हिँडेका छौँ। समय लाग्छ केही समय, किनभने बिग्रिएको संस्थालाई राम्रो रूपमा लानलाई धेरै चिजहरूको इन्डिकेटरहरूलाई चाहिँ सुधार्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ सीमित ब्याङ्किङको लागि छुट दिएको अहिले, किनभने चाहिँ जसरी अरू चाहिँ फाइनेन्स कम्पनीहरू अरू वित्तीय संस्थाहरू जसरी चाहिँ एकदम ओपनली काम गर्न पाएको छन्, हामी त्यस्तो पाएको छैन। हामी सीमित रूपमा मात्र छोडेको छ। एसएलको कुरा रहन्छ, अरू इन्डिकेटरहरूको कुरा रहन्छ, एनपिएलको कुरा रहला होइन। यो सबै इन्डिकेटरहरूलाई एकैसाथ म्यानेज गर्दै अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले हामी नम्बर 1 भन्छौँ। हामी चाहिँ सकारात्मक रूपमा गइरहेछौँ। केही समय लाग्छ, धैर्य गर्नुपर्छ, तर हामी नम्बर 1 बन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। निक्षेप सङ्कलन त तपाईँले केही करोडबाट 50 करोड पुर्याउनु भयो, कर्जा प्रवाह चाहिँ कस्तो रह्यो? कर्जा प्रवाहको हकमा पनि यहाँले भन्नुभएको जस्तै हामीले असाध्यै कर्जाको क्षेत्रलाई विविधीकरण गरी साना लगानी गरेको अवस्थाले हामीसँग करिब 40 करोड जति चाहिँ कर्जा विस्तार भएको छ। ललितपुर फाइनेन्स र हाम्रो नेपाल फाइनेन्सको चाहिँ संयुक्त कारोबार पश्चात यो चाहिँ लगभग डबल हुन्छ र हामीले आगामी आर्थिक वर्ष चाहिँ करिब 2 अरब डिपोजिट र त्यस्तै 2.25 अरब चाहिँ कर्जा विस्तार गर्ने लक्ष्यका साथ हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यही योजनाका साथ बजेटहरू चाहिँ बनेको अवस्था हो। यो वर्ष त अब कोभिड पनि भयो, निक्षेप सङ्कलन कस्तो रह्यो र कर्जा प्रवाह कस्तो रह्यो? हाम्रो चाहिँ रूपमा के भयो भने नेपाल फाइनेन्स लिमिटेडलाई हामीले सुरुवात गरिसके पछाडि लकडाउनको अवस्थामै पनि असाध्यै राम्रो रूपमा चाहिँ निक्षेप प्रवाह भएको छ, निक्षेप वृद्धि भएको अवस्था छ। शाखाहरूले पनि राम्रो गरेका छन्। जस्तो हामीले चाहिँ बनेपामा शाखा खोल्यौँ, त्यसपछि मुर्गियामा खोल्यौँ, सैनामानेको मुर्गियामा खोल्यौँ, त्यसै गरी चाहिँ हामीले गैँडाकोटमा चाहिँ शाखा खोलेको छौँ, चितवनको गैँडाकोटमा, पोखराको भुजुङ खोलामा नयाँ शाखा विस्तार गरेको अवस्था छ। यो जति ठाउँमा हामीले चाहिँ शाखा विस्तार गऱ्यौँ, हामीले चाहिँ अपेक्षाकृत रूपमा चाहिँ निक्षेप सङ्कलन भएको छ। खराब कर्जाको अवस्था यहाँ एकदमै बढी छ भन्ने सुनिन्छ, के छ अहिलेको अवस्था? यस्तो रह्यो, हामी समस्याग्रस्त अवस्थामा हुँदाखेरि खराब कर्जा लगभग 7% थियो। त्यसलाई हामीले असाध्यै मेहनतका साथ खराब कर्जा असुल्ने चाहिँ थप प्राथमिकतामा राखेर अगाडि बढेको अवस्था थियो। त्यो हुँदाखेरि र नयाँ लगानी विस्तार गर्दाखेरि हामी चैत्र मसान्तसम्म आइपुग्दा 20%मा झरेको थियो। यसलाई चाहिँ हामीले असार मसान्तमा करिब 5%भन्दा तल ल्याउने योजनाका साथ अघि बढेको थियौँ र हाम्रो सबै समयहरू चाहिँ राम्रो रहेको थियो भने हामी 5%भन्दा तल हाम्रो खराब कर्जा अनुपात रहन्थ्यो। तर यो चाहिँ जुन 2 महिनाको लकडाउन निषेधाज्ञा कारणले गर्दाखेरि अलिकति त्यसलाई सम्भव भएन। तैपनि हामी चाहिँ चाँडै यो निषेधाज्ञा चाहिँ खुल्यो भने पनि अझ कोसिस गर्नेछौँ। र ललितपुर फाइनेन्स लिमिटेडलाई चाहिँ हामीले प्राप्ति गर्दा एनपिएल अलिकति बढ्छ, त्यसलाई चाहिँ हामी थप प्राथमिकतासहित खराब कर्जा असुललाई तीव्रता दिन्छौँ। खराब कर्जालाई अब आगामी वर्षमा कति प्रतिशतमा झार्नुहुन्छ त यहाँले? किनभने खराब कर्जा यदि हामीले असुल गर्न सकेनौँ भने त्यो त निक्षेपकर्ताको पुँजी हो। निक्षेपकर्ताले डराउँछन् कि अब हाम्रो पुँजी फर्किँदैन कि भन्ने किसिमको डर रहन्छ। उनीहरूलाई विश्वास बढाउनु पनि खराब कर्जा त हामीले लगभग शून्यमै झार्नुपर्ने होला नि। यस्तो छ, अहिले चाहिँ हजुरले सोधिहाल्नुभयो, हामी 2टा संस्था मर्ज भइसकेपछि पनि निक्षेपकर्ताको पैसा भन्दा लगानीकर्ताकै पैसाले चाहिँ हामी लगानी गरेको अवस्था बढ्दो छ। तपाईँलाई उदाहरणको लागि नेपाल फाइनेन्स लिमिटेडसँग आजको दिनमा करिब 40 करोड चाहिँ
लिक्विडिटी छ त्यो भनेको कर्जा लगानी जम्मा 40 करोडको रेसियोमा हो र हाम्रो प्रमोटरहरूको चाहिँ संस्थागत चुक्ता पुँजी भनेको 30 करोडको छ हैन भनिसकेपछि हामीसँग चाहिँ यथेष्ट मात्रामा तरलता छ यो भनेको चाहिँ खराब कर्जा भनेको लगानीकर्ताको पैसाले भन्ने चाहिँ होइन तथापि संस्था कुन पोजिसनमा छ संस्थाले कसरी चाहिँ अगाडि बढाएको छ भन्ने चाहिँ इन्डिकेटर रहन्छ त्यसलाई हामीले 78-79 को पहिलो त्रैमासभित्रमा तोकिएको सीमाभित्रमा 5% कायम गर्ने लक्ष्यका साथ अगाडि बढेको छौँ। भोलिका दिनमा पर्याप्त व्यापार बढाएर लगानीकर्तालाई डिभिडेन्ड दिन सक्नुहुन्छ त? आगामी आर्थिक वर्ष रिजनेबल रूपमा यति नै भनेर चाहिँ तोकेर भन्न नसकौँला तर हामी रिजनेबल रूपमा लाभांश दिने गरी अगाडि बढेका छौँ। मलाई जहाँसम्म लाग्छ हामी दिन सक्ने अवस्थामा पुग्छौँ आगामी आर्थिक वर्षमा। हस्, धन्यवाद। धन्यवाद। मर्जर तथा संस्थाको भावी योजनाको विषयमा अब हामीसँग हुनुहुन्छ संस्थाका सञ्चालक तथा मर्जर समितिका संयोजक दिप्र साक्य। सर, यहाँलाई स्वागत छ। नेपाल फाइनान्सले भर्खरै अब ललितपुर फाइनान्सलाई प्राप्तिको विषय लगभग टुङ्गाइसकेको छ। यो के कुरा हेरेर हामीले ललितपुर फाइनान्सलाई प्राप्ति गर्यौँ? धन्यवाद। नेपाल फाइनान्स नेपालको पहिलो फाइनान्स कम्पनी हो र यसै 2078 मङ्सिरभित्र चाहिँ हामीले 80 करोड चुक्ता पुँजी पुर्याउनु पर्ने थियो र त्यसकारण पनि अब हामीले ललितपुर फाइनान्सको लागि चाहिँ प्राप्ति कार्यलाई अगाडि बढाएको छौँ। ललितपुर फाइनान्स लिमिटेड प्राप्ति गरे पश्चात हाम्रो चुक्ता पुँजी 50 करोड पुग्नेछ र 80 करोड चुक्ता पुँजी पुर्याउनुको लागि चाहिँ हामीले पछि हकपट सेयर पनि जारी गर्नेछौँ। मर्जर गर्नको लागि दुई पक्षबीच छलफल हुन्छ। कहिलेदेखि यो हामीले सुरु गरेका थियौँ र कहिले अब एकीकृत कारोबारमा कहिलेदेखि जान्छ हामीले यो प्राप्ति कार्य चाहिँ 4 महिना जति भयो अनि हामीले प्राप्ति समिति पनि गठन गरेको थियौँ। त्यसमा चाहिँ म स्वयं संयोजक र ललितपुर फाइनान्स नेपाल फाइनान्सबाट पनि सदस्य र सदस्यज्यूहरू र सदस्य सचिव पनि हामीले एउटा टिम गठन गरेर सबैजनाले एउटा भूमिका निर्वाह गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेर चाहिँ हामीले यो कार्यलाई सम्पन्न गर्न अगाडि बढाएको हो र अहिले चाहिँ प्राप्ति कार्यालय चाहिँ अन्तिम चरणमै छ। दुवै संस्थाको जुन साधारण सभाबाट पारित भएपछि हामी नेपाल राष्ट्र ब्याङ्कबाट पनि स्वीकृत प्राप्त भइसकेपछि यसै आर्थिक वर्षभित्र हामीले एकीकृत कारोबार गर्ने योजना बनाएको छ। लामो समयको छलफलपछि अब यो अन्तिम रूपमा पुगेको छ। ललितपुर फाइनान्सले भन्दा अगाडि पनि अरूहरूसँग पनि मर्जरको प्रक्रिया बढाएको थियो। तपाईँहरूसँग चाहिँ कसरी उहाँहरू राजी हुनुभयो? ललितपुर फाइनान्सले पनि अब हामीभन्दा अगाडि एउटा ब्याङ्कसँग यो प्राप्तिको प्रोसेसमै हुनुहुन्थ्यो। अब केही कारणले गर्दा त्यो सम्पन्न हुन सकेन र पछि हामीसँग यो कुराहरू आयो अगाडि र हामीलाई पनि त अब एउटा नेपाल फाइनान्सलाई त एउटा राम्रो सबल वित्तीय संस्था बनाउने जुन लक्ष्य लिएर अगाडि बढेको छौँ त्यो अनुसारको हामीले काम पनि गरेर एउटा मार्केटमा त्यही अनुसारको हाइप पनि बढिरहेको छ र ललितपुर फाइनान्स लिमिटेड पनि अब नेपाल फाइनान्स लिमिटेड जस्तै पहिला समस्याग्रस्तमै थियो। दुवै संस्थाको उस्तै एउटा नेचर भनौँ न नेचर भएको हुनाले चाहिँ अब नेपाल फाइनान्स लिमिटेडको चाहिँ जसरी अब नयाँ बोर्डमा टिम आएर होइन अनि त्यसपछि हामीले यो म्यानेजमेन्टमा पनि चेन्ज गरेर एउटा मार्केटमा एउटा नयाँ ढङ्गले बिजनेस हामीले खडा गऱ्यौँ सुरु गऱ्यौँ र यो ब्याङ्क तथा वित्तीय संस्थामा पनि एउटा राम्रो पहिचान हामीले बनाएर जुन तरिकाले हामीले अगाडि लगेका छौँ त्यो कारणले पनि ललितपुर फाइनान्सलेकोबाट चाहिँ हाम्रोमा प्रस्ताव आएर नै हामीले यो प्राप्ति कार्यलाई चाहिँ अगाडि बढाएर अब हामी एउटा अन्तिम चरणमै छौँ। अब हाम्रो मेन उद्देश्य भनेको नेपाल फाइनान्सलाई एउटा सबल वित्तीय संस्था बनाउने नै हो अनि जुन ललितपुर फाइनान्सलाई अक्वायर गरिसकेपछि एउटा ब्याङ्क तथा वित्तीय संस्थाको पनि जुन नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ सङ्ख्या घटाउने एउटा नीति आएको थियो त्यसलाई पनि सहज हुने गरी हामीले यो कार्यलाई चाहिँ यो पाइला अगाडि टेकेका हौँ। अब नेपाल फाइनान्सका भावी योजनाहरू के छन्? कहाँसम्म पुर्याउनुहुन्छ नेपाल फाइनान्सले? हुन्छ, अहिले नेपाल फाइनान्सको भावी योजनामा चाहिँ नेपालको सबै ठाउँमा सबै जिल्लामा 77वटा जिल्लामा शाखा विस्तार गर्ने
हामीले लक्ष्य लिएर अगाडि काम बढाएकै छौँ र 100 भन्दा बेसी शाखाहरू विस्तार गरेर नै हाम्रो त्यो टार्गेट राखेर नै काम गर्ने गरेको छौँ। अहिलेसम्म कति शाखा कहाँ कहाँ खोल्यो हामीले, के छ ती शाखाहरूको अवस्था? अहिले चाहिँ हेड अफिस चाहिँ कमलादीमा छ र ब्रान्चेसहरू चाहिँ ललितपुरको यो पाटनमा, अनि बनेपा, कास्कीको भुर्जुङ खोला, गैँडाकोट र सैना मैनामा रहेको छ। र हामीले चाहिँ अब यो जनकपुर र हेटौडामा पनि चाँडै नै हामी शाखा खोल्नेछौँ र एक्सटेन्सन काउन्टरको लागि पनि हामी यो जुन कालीमाटी र कान्तिपथमा चाहिँ हामी शाखा सुरु गर्ने चाहिँ अन्तिम चरणले 5वटा शाखा खोल्यो, थप 2वटा शाखा र 2वटा एक्सटेन्सन काउन्टरको लागि हामी अब प्रक्रियामै छौँ। ती खोलिएका शाखाहरूको अवस्था के छ? त्यहाँको अहिलेको वित्तीय अवस्था के छ? अब हामी भर्खरै बिजनेस ग्रोथै गरिरहेका छौँ र अहिले पेन्डेमिकको कारणले पनि अब पक्कै पनि नर्मल सिचुएसनमा त अलिकति गाह्रै छ। तर त्यही तापनि हाम्रो जुन टार्गेटहरू दिएका छौँ सबै ब्रान्चहरूमा त्यो पुरा भई सबैजना जुन टिमहरू हामीले छुट्याएको छौँ त्यो अनुसारको चाहिँ कामहरू भइरहेको छ। देशैभरि चाहिँ कहिलेसम्म फैलिन सकिएला जस्तो लाग्छ यहाँलाई? अब हामी कोसिस गरिरहेका छौँ। हामीले काममा चाहिँ त्यस्तो स्पिडमा चाहिँ कुनै कम्प्रोमाइज गरेको छैनौँ। टार्गेटहरू अगाडि राखेर नै कामहरू बढाइरहेका छौँ। सबै प्रक्रियाहरू जुन राष्ट्रिय ब्याङ्कको नीति नियम र निर्देशनहरू पालना गरेर नै हामीले कामहरू अगाडि बढाएको छौँ। अब हेर्दै जाउँ हामीले कामहरू कतिसम्म अगाडि बढाउन सक्छ। अब एकचोटि लगानी गरिसकेपछि कुनै पनि अर्गनाइजेसनमा पटक पटक त्यहीँ त लगानी गर्न सकिँदैन। अब हामीले जुन अब शाखाहरू खोलिराखेका छौँ त्यो बढाउनको लागि त्यसलाई सस्टेन गर्नको लागि त्यहीँको पुँजीकै परिचालन गर्नुपर्ने हुन्छ। अब हामीले खोलेका शाखाहरू अथवा नयाँ शाखाहरूले त्यसरी पुँजीहरू विकास गर्न सकिन्छ अथवा बढाउन सकिन्छ कि सकिँदैन, के लाग्छ यहाँलाई? अहिले चाहिँ हामीले यो शाखाहरूको कुरा गर्दा रिमोट एरियामै हामीले टार्गेट गरेका छौँ र त्यसले गर्दा चाहिँ हाम्रो जुन अब ब्याङ्क तथा वित्तीय संस्था चाहिँ अब कता कता पुगेको छैन, त्यहाँ पनि पुर्याएर त्यहाँको पनि एउटा ग्राहकहरूलाई एउटा सेवा दिने सुविधा दिने त्यसमा पनि हामीले फोकस गरेर यो शाखाहरू थपेर अनि बिस्तारै त्यसलाई चाहिँ मेन अर्गनाइजेसन जस्तै अब पोखराको भुर्जुङ खोला भनेको अब अलिकति रिमोट एरिया नै भयो, तर हामी फेरि पोखरामा पनि चाँडै नै खोल्नेछौँ। त्यसरी नै सबै कनेक्ट गरेर चाहिँ हामी अगाडि बढ्छौँ। नेपाल फाइनान्सले झन्डै अब 70 साल यता साधारण सभा समेत गर्न सकेको थिएन। अब भर्खरै हामीले गएको असोजमा 7वटा साधारण सभा त गऱ्यौँ, तर अहिलेसम्म अब लगानीकर्ताहरूले त्यहाँबाट प्रतिफल चाहिँ केही पाउन सकेका छैन। कहिले चाहिँ पाउँछन् त त्यो प्रतिफल, कहिलेसम्म दिन सक्नुहुन्छ? हाम्रो सेयर होल्डरहरूले डिभिडेन्ड पाउन त सकिन्न होइन, किनभने अब पुरानै क्युमुलेटिभ लसहरू अलिक बढी भएकोले। तर त्यो पनि अब अहिले यो वर्षमा चाहिँ प्रफिटले नै अलिकति रोक भएको, तर अब अर्को आगामी वर्षदेखि त्यो डिभिडेन्ड पनि पाउने हामी व्यवस्था मिलाउँछौँ। अहिले नेपाल फाइनान्सबाट उपभोक्ताले ग्राहकले के कस्ता सुविधाहरू पाइरहेका छन्? हामीले भर्खरै यो समस्याग्रस्तबाट फोका भएर चाहिँ अब कामहरू अगाडि बढाइरहेका छौँ होइन। अब त्यसैले अहिले चाहिँ हामीले अत्याधुनिक ब्याङ्किङ सेवा र डिजिटल ब्याङ्किङ सेवाको पनि हामीले लगभग तयार नै गरेको छ र नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त भइसकेपछि हुनसाथ हामीले यसलाई पनि लाइभ गरी हामीले हाम्रो ग्राहकहरूलाई त्यो सेवा प्रदान गर्ने सक्छौँ। अहिलेसम्म हाम्रो हेड अफिसमा मात्रै छ अथवा हाम्रो अरू खोलेका नयाँ शाखाबाट पनि ग्राहकहरूले यो सुविधा लिन पाउनुहुन्छ? अनि अब यो हामीले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त हुने बित्तिकै सबैजनाले सबै ठाउँबाट हाम्रो अहिलेसम्म खोलेका सबै शाखाहरूबाट उपभोक्ताहरूले सबै सुविधा पाउनुहुन्छ? हजुर, हाम्रो अहिले चाँडै आउनु भनेको अब मोबाइल ब्याङ्किङ, यो ई ब्याङ्किङहरू, अनि अहिले हामी एटिएम मेसिनहरू पनि ठाउँमा हामी इन्स्टल गर्छौँ र अहिले डेबिट कार्डको पनि हामी डिजाइनहरू सबै तयारी भएको छ। अब हामी त्यही स्वीकृतिको लागि कुरिरहेका छौँ। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले नेपाल फाइनान्सको अहिलेसम्मको यात्रा, भावी योजना र प्राप्तिको विषयमा कुराकानी गऱ्यौँ। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.